यहाँहरु सबैलाई नमस्कार। आज तपाईहरुले हामीलाई हाम्रो टिमलाई यहाँ स्वागत गर्नुभयो। विशेष गरी स्कुल व्यवस्थापन समितिका अध्यक्ष जी हुनुहुन्छ, प्रिन्सिपल साहब हुनुहुन्छ, त्यसैगरी शिक्षक शिक्षिका द्वय हुनुहुन्छ, उहाँ पनि शिक्षक हुनुहुन्छ। हामीसँग पास्टर हर्कबहादुर गुरुङ हुनुहुन्छ, अनि सँगै हाम्रो पास्टर जी हुनुहुन्छ यहाँ, अनि हाम्रो अर्को साथी पनि हुनुहुन्छ। अनि यो टोली चाहिँ हामी विशेष गरी टाढीबाट आयौँ र विशेष गरी पास्टर हर्कबहादुर गुरुङज्यूले हामीलाई यहाँ एउटा चेपाङ समुदायमा अधिकांश चेपाङ विद्यार्थीहरू हुनुहुन्छ जो शिशु कक्षादेखि तिन कक्षासम्म हुनुहुन्छ। यो एउटा सरकारी स्कुल हो अनि अलि विगत दुर्गम भेगमा छ भनेर हामीलाई जानकारी गरिसके पछाडि हामी यहाँ त्यत्तिकै आउनुभन्दा केही राहत लिएर आउँ भनेर, विशेष त हामी एउटा माध्यम मात्रै हो मिडियाकर्मी भइसके पछाडि, यस्ता राहतका कार्यक्रमहरू हामीले भूकम्पताका र अहिले लकडाउनको अवस्थामा पनि देशका विभिन्न जिल्लामा गरिसकेका छौँ उपहार मिडिया मार्फत। र आज हामी विशेष गरी उपहार मिडियाको टोली यहाँ आइपुगेर, अनि पास्टर हर्कज्यूले हामीलाई यो खबर गर्नुभयो कि हाम्रा बालबालिकाहरू यहाँ छन्, यहाँको समुदायको निम्ति विशेष गरी चेपाङ बस्तीको निम्ति उहाँको हृदय निकै तृषित छ। अनि उहाँले हामीलाई भन्नुभयो कि त्यहाँ एकचोटि भ्रमण गर्न जाउँ, उहाँसँग पहिलेदेखि हाम्रो परिचय थियो। अनि उहाँले भनिसके पछाडि त्यसो भए हामी त्यहाँ विद्यार्थीहरूलाई हेर्न मात्र होइन, भेटघाट गर्न मात्र होइन, तर हामी केही कार्यक्रम लगेर जाउँ भनेर त्यो विचार आयो। त्यस पछाडि क्यानाडामा भएको महिमा प्रशंसा नेपाली मण्डली पास्टर गोले पावल तामाङ हुनुहुन्छ, अनि त्यसै गरी उहाँका सहकर्मी अथवा त्यही चर्चका अगुवा हुनुहुन्छ सामुएल तामाङ, उहाँहरूको सहयोगमा हामी यहाँ आइपुगेका छौँ। र विशेष गरी क्यानाडा स्थित महिमा प्रशंसा नेपाली चर्चको आर्थिक सहयोगमा हामीले यहाँ स्टेसनरी सामग्री लिएर आयौँ। अनि यो सामग्री आज हामी करिबन 55 विद्यार्थीहरू यो स्कुल सञ्चालनमा छ र यही स्कुलका करिबन 55 विद्यार्थीहरूको निम्ति स्टेसनरी सामग्री र केही खानेकुरा लिएर हामी यहाँ आएका छौँ। अनि 55 विद्यार्थीहरूलाई हामी यो स्टेसनरी सामग्रीहरू वितरण गर्न चाहन्छौँ। यसका निम्ति म विशेष गरी पास्टर हर्कबहादुर फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँ सबैजनालाई कृष्ण अभिवादन जयमसी नमस्कार पनि। मलाई खुसी लाग्यो फेरि पनि तपाईँहरूको यो मिठो अनुहार सुन्दर अनुहारलाई फेरि पनि हेर्ने अवसर पाएकोमा, र विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो उपहार मिडियाका हाम्रा जुन कुमार सिंह विष्टज्यू हाम्रो अनि मेन मिलीमा मेन हुनुहुन्छ, उहाँहरूसँग योभन्दा 2 अगाडि केवल फोन मार्फत मात्रै कुरा गरिराखेको थियो र मलाई यति जस्तै उहाँलाई बेला बेला म फोन गरेर भन्दाखेरि चाहिँ म काठमाडौँ आउँदाखेरि तपाईँलाई भेट्छु भनेर, तर सन्जोगवश भेट्न सकिराखेको थिएन र आज उहाँलाई भेट्ने अवसर पायो। साथी त्यति मात्रै नभएर आज तपाईँहरूको बिचमा उहाँहरूलाई आज मिडिया मार्फत या केही जानकारी गराउनुको लागि उहाँहरूको ठाउँमा आउनुभयो। विशेष गरेर हाम्रो कुमारजीलाई पनि र हाम्रो मेमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि जुन सेवा गर्ने अवसर दिनुभयो र विशेष गरेर यहाँको जुन अभिभावकहरूलाई म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहेँ कति कुराहरू, किनभने योभन्दा 7 अगाडि म यो ठाउँमा आउँदाखेरि मेरो आँखाबाट आँसु चुहेको थियो अनि म जाडोको मौसममा आउँदाखेरि यो तल यो घरभन्दा उतापट्टि जङ्गलमा बसेर म घुँडा टेकेर म रुएको थिएँ यो ठाउँमा चाहिँ आउन सकोस् भनेर, किनभने त्योभन्दा अगाडि तपाईँहरूको बाबु नानीहरूको अवस्था चाहिँ सबै नाङ्गैको अवस्थामा थियो है पुष्माको जाडोको बेलामा, अनि त्यहाँबाट बिस्तारै मैले 2 चाहिँ अनि चर्चमा काम गर्ने अवसर पाएँ। त्यस पछाडि गएर हाम्रो मेम्बरहरूको अनि सहयोगद्वारा चाहिँ हाम्रो मेम्बरहरू हुनुहुन्छ अनि उहाँहरूको अनि सल्लाह सुझाव सहयोगद्वारा चाहिँ हामीले स्कुलमा नै अनि काम गर्दै विगत 6 अनि यहाँ काम गरेर आइरहेको कुराहरू छ र अहिले चाहिँ बाबु नानीहरूको बिचमा धेरै परिवर्तन भएको कुराहरू छ अनि धेरै खुसी लाग्यो हाम्रो भूम सरलाई, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जहाँ चाहिँ स्कुलको व्यवस्था समितिका अध्यक्षज्यूलाई अनि मेम्बरहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जुन काम गरिराख्नु भएको छ हिजो कस्तो थियो आज कस्तो भइराखेको छ अनि धेरै खुसीका कुराहरू है, हिजो नानीहरूको जीवनमा धेरै समस्याहरू थियो र आज धेरै परिवर्तन भएको छ र परिवर्तनको दौरानमा जुन आज हाम्रो मिडिया मार्फत 2 म बोल्न चाहेँ र अहिले पनि हाम्रो बाबु नानीहरूको कति एउटा गरिबपनको कारणले गर्दाखेरि खुट्टामा सफल छैन अनि म यही भन्न चाहन्छु हाम्रो मिडिया मार्फत पनि महिमा प्रशंसा अनि चर्च जुन क्यानाडाबाट चाहिँ उहाँहरूले आफ्नो ड्युटीबाट जुन कुराहरू पठाउनु भएको छ अनि हामी उहाँहरूलाई अनि जोरदार धन्यवाद चाहिँ ताली बजाएर हामी धन्यवाद दिन्छौँ सबैजनाले है ताली बजाएर अनि धन्यवाद दिनुहोस् र विशेष गरेर
अनि हामी यो कार्ड वितरण गर्न जाने छौ अनि धेरै हामी समय लिने छैन हुन्छ धन्यवाद हुन्छ धन्यवाद छ सबैलाई नमस्कार अनि जय बसी जय बसी नमस्कार हुन्छ धन्यवाद छ विशेष गरेर उपहार मिडियालाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर आज यो ठाउँसम्म आइदिनु भएको लागि र हाम्रो नियन्त्रणलाई स्वीकार दिनुभएको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र त्यो समयमा फेरि नै हाम्रो सर अनि म्याडमहरूले हाम्रो अध्यक्षज्यूले हामीलाई यो मौका दिनुभएको लागि नि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र निरन्तर यो स्कुलमा आइदिनु भएको लागि म हाम्रो भाइ बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरेर आज फेरि नै हाम्रो यो ठाउँमा विशेष गरेर सहयोग गरी पठाउनु हुने हाम्रो क्यामेरा महिमा मण्डलीको विशेष गरेर पास्टर बुवाहरू उहाँको सम्पूर्ण पास्टर बुवा बोले तामाङलाई अथवा उहाँको सम्पूर्ण मण्डली परिवारलाई नै म हृदयदेखि यो समय धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले हामीलाई यसरी सहयोग गर्दै ल्याउनु भएको कारण र विशेष गरेर धन्यवाद साथ म अलिकति एक शब्द राख्नु मन लाग्यो कि यो ठाउँको लागि म चाहिँ विशेष गरेर यो 56 सालदेखि नै यो शक्तिकर यो आजिङ्गिराकोबाट चाहिँ पोसेर चाहिँ विशेष गरेर मेरो प्यारो चेवाङ दाजुभाइसित चाहिँ सङ्गत गर्दै गलमेल गर्दै आउने क्रममा चाहिँ आजसम्म पनि जारी छु 56 सालदेखि अनि त्यसै गरेर मलाई चाहिँ चेवाङ जाति देखाएपछि अति माया लाग्छ अनि अति बोलाउनु मन लाग्छ सँगै बस्नु मन लाग्छ त्यही कारणले मलाई त एउटा माया गर्ने हृदय मात्रै दिनुभएको थियो अथवा प्रेम गर्ने वास्ता गर्ने हृदय मात्रै दिनुभएको थियो त्यति मात्रै नभएर आज चाहिँ विशेष गरेर एउटा परमेश्वरको आशिषले गर्दा चाहिँ विशेष गरेर हाम्रो क्यानाराको मण्डलीबाट पनि यस ठाउँमा उपहारहरू पठाइदिनु भएको छ र विशेष गरेर हाम्रो नेपालको काठमाडौँको सहरबाट पनि विशेष गरेर हाम्रो विशेष गरेर पत्रकारहरूलाई चाहिँ यस ठाउँमा पठाइदिनु भएको छ यी सबै पठाउने काम चाहिँ एउटा दया एउटा प्रेम एउटा सोचमा चाहिँ भर पर्दो रहेछ होइन एउटा सोच्नुको कारणले नै परमेश्वरले एउटा पुरा गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ म यहाँ जोड्नु चाह्यो क्या होइन आज चाहिँ यसरी आउने मौका दिनुभयो विशेष गरेर यदि मात्रै होइन धेरै आधारहरू चाहिँ परमेश्वरले हामीलाई चाहिँ जुटाइदिनु भएको छ र अब आउने दिनहरूमा पनि विशेष गरेर अगाडि बढ्नुको लागि हामीलाई सहायता गर्ने छ भन्ने म विश्वास साथ विशेष गरेर आज हाम्रो बिचमा उपस्थिति हुनुहुने विशेष गरेर अनि हाम्रो पत्रकार सरलाई पनि म धन्यवाद दिन चाहन्छु र फेरि पनि अनि हाम्रो क्यानराको महिमा मण्डली पास्टर बुवालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु हस् त मेरो स्कुल व्यवस्थापन समितिका अध्यक्ष हजुरलाई म समय दिन चाहन्छु विशेष गरी यो क्यानाडाको नेपाली चर्चले यहाँ तपाईँको स्कुलका केही विद्यार्थीहरूलाई सानो सहयोग ठुलो सहयोग होइन सानो सहयोग हो हामीले ठुलो सहयोग भनिराखेका छैनौँ तर त्यो हृदय नै ठुलो कुरा हो वास्तवमा हामीले आज 55 विद्यार्थीहरूलाई 7-7 पुस्तक र केही अरू अन्य केही स्टेसनरी सामग्रीहरू उपलब्ध गराउँदैछौँ मेरो नाम चाहिँ सुखराम चेपाङ हो अब त्यति भन्नु त हामीलाई आउँदैन नै यहाँको विद्यालयको अध्यक्षको नाताले आजसम्म उहाँ सरहरूले अहिले यो के चर्च भन्छ अब हाम्रो क्यानाडा के महिमा चर्चबाट उपलब्ध गर्नुभयो अहिले हाम्रो चाहिँ हर्क पास्टर जी हुनुहुन्छ उहाँ बुवा पात्र चाहिँ हुनुहुन्छ यो विद्यालयलाई चाहिँ यहाँको बाल बालिकालाई चाहिँ यहाँ सबै चेपाङकै बालबालिका भएको ठाउँ न त यो ठाउँमा पहिला 52 सालतिर स्थापना गरेर पहिला चाहिँ त्यो झुप्रो बनाएर हामीले योभन्दा पल्लो अलिकति त्यो कटुसको स्याउलाहरू छाएर हामीले काम गर्दै गयौँ अनि पछि फेरि यो ठाउँमा विद्यालयको चाहिँ एकदम समस्या नै रहेछ भनेर चाहिँ भनेपछि अनि अब यो माथिल्लो विद्यालय सबै हाम्रो 2 नम्बर वडाको त्यतिखेर त वडा भन्थ्यो सबै जनता मिलेर त्यो माथिल्लो स्कुल स्थापना गऱ्यौँ अनि पछि यो आएपछि फेरि यो चाहिँ सरकारी स्कुल पछि चाहिँ कोटा आयो त्यहाँ पछिबाट चाहिँ हामीले सामान सरहरूले गर्दा हामीलाई धेरै नै सहयोग र समर्थन
यो विद्यार्थीहरुको अवस्था अहिले पहिलाको भन्दा के त छ तर चेमाको बालबालिका अलिकति अलि पछि नै हुन्छ किन मन देखेन अब चप्पल दियो चप्पल जुत्ता दियो जुत्ता कोही बेला फालेर हिँडिन्छ त्यसले गर्दा खेरि अब यो चाहिँ नि सरकारले यत्रो चाहिँ नि सहयोग गरेर असम यो विद्यालयको लागिले चाहिँ कहाँ कहाँबाट चाहिँ नि काठमाडौँ मिडियाको सरहरू पनि आएर कतिपय चाहिँ नि राम्रो काम गरेर असम यहाँसम्म पुर्याउनु भएको छ तर किनभने चेबाङको बालबालिकाहरू किन पिछडिएको ठाउँ यो ठाउँ धनी छन् छ महिना गरिब छ महिना सुख छ महिना दुःख गरेर अहिले अब हाम्रो पनि यहाँ चाहिँ एउटा चर्च पनि बनिसकेको छ उहाँ बुवाको नेटबाट सरहरूको नेटबाट जे होस् अहिले हाम्रो चाहिँ चारजना पाँचजना अब पिएन सहित पाँचजना हुनुहुन्छ मैले अझसम्म चाहिँ थामिरहेको छु अब मेरो त हुन त त पुगेको मेरो अवधि त पुगेको थियो तर होइन उहाँले चाहिँ नि विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट मान्छेले चिनिजानु पनि भएको छ कतै परेको ठाउँमा चाहिँ उसले चाहिँ केही कुरा पनि राखिदिनुहुन्छ भनेर चाहिँ गरिदिएको छ हस् धन्यवाद प्रिन्सिपल हुनुहुन्छ निमबहादुर तामाङ हुनुहुन्छ उहाँ पनि आफ्नो केही विचार आफ्नो सडकी मन्तव्य राख्न व्यक्त गर्न चाहनुहुन्छ उहाँलाई यो समय दिन चाहन्छु धन्यवाद हाम्रा मिडियाका टोली र यसै गरी यहाँ उपस्थित आउनुभएका हर्कबहादुर पास्टरज्यू र बमबहादुर गुरुङज्यू र त्यस्तै गरेर अभिभावकज्यूहरू म सर्वप्रथम सबैलाई नमस्कार र जुन खालको यो महिमा प्रशंसा नेपाली चर्च क्यानाडाबाट पावल बोले तामाङ र सामेल तामाङले 25,000 जुन स्टेसनरी सामान यहाँका 55 बालबालिकाहरूलाई विपन्न बालबालिकाहरूलाई जुन कालिका नगरपालिका नगरपालिका वार्ड नम्बर 10 पर्ने अवस्थित राष्ट्रिय आधारभूत विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई वितरण गर्नुभएको छ म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु र त्यस्तै गरेर आगामी दिनहरूमा पनि यस विद्यालयको जुन विद्यालयको भौतिक अवस्था र यहाँका जुन अभिभावकहरूको पारिवारिक अवस्थाका बारेमा पनि म यसै जुन मिडिया मार्फत उपहार मिडिया मार्फतले जुन खालको बोल्ने जुन अवसर जुन भएको छ म धेरै आभार प्रकट गर्न चाहन्छु किनभने यहाँका चेपाङ जुन बालबालिकाहरू अति नै विपन्न छन् र कृषिमा मात्रै निर्भर हुन परेको कारणले गर्दा यहाँको आर्थिक अवस्था पनि नाजुक छन् जुन छ महिना खायो छ महिना जुन पुग्दैन त्यही भएको कारणले गर्दा पनि र विद्यालयको अवस्था पनि जुन बार मिडिया मार्फत नै भन्न चाहन्छु नै जुन भौतिक अवस्था पनि नाजुक र त्यस्तै गरेर यहाँका जुन बालबालिकाहरूको अवस्था पनि नाजुक भएको कारणले गर्दा जुन फेरि आगामी दिनहरूमा पनि म सहयोगको अपेक्षा राख्दै महिमा प्रशंसा चर्च नेपाली चर्च क्यानाडाको जुन पावल गोले तामाङ र सामेल तामाङलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद उहाँ यही स्कुलका प्रिन्सिपल भीमबहादुर तामाङ हुनुहुन्थ्यो अब यसै गरी शिक्षकको तर्फबाट आफ्ना केही छोटो विशेष गरी जसले यो सामान उपलब्ध गराउनु भयो उहाँलाई केही धन्यवादका शब्द व्यक्त गरिदिनुको निम्ति म अर्को शिक्षक हुनुहुन्छ कविराज प्रजा हुनुहुन्छ उहाँले आफ्ना केही विचारहरू छ सबैजनालाई जय मसी मेरो नाम चाहिँ कविराज प्रजा विशेष गरी धन्यवाद म उपहार मिडियाले दिन चाहन्छु अनि त्यसपछि गएर यो स्टेसनरी सामान जो क्यानाडाबाट क्यानाडाको महिमा प्रशंसा चर्चबाट सहयोग गर्नुभएको उहाँलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस् अनि यहाँका चेपाङ जातिहरूलाई चाहिँ 6 खान पुग्ने 6 चाहिँ नपुग्ने त्यस्तो खालको बालबालिकाहरूलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद अनि यहाँका बालबालिकाहरूले चाहिँ अब घरमा खान नपाएर होला कि अब जे गरेर हुन्छ त्यो कसरी त्यो के भ्याकुरहरू के खाने गर्छ त्यसका लागि यस्तो दुःख परेको बालबालिकाहरूलाई सहयोग गर्नुभयो म क्यानाडाको महिमा प्रशंसा चर्चको पास्टर समेल तामाङ र
Pastor Paul Gole Tamanglai dherai dherai dhanyabad dina chahanchu ani sathai uhaharulai parmeshwarle aashish dinu bhayeko chha aaj ta yeti nai aaja hami Chitwanko euta school ko prangadma chhau yo sarkari school ho jaha shishu dekhi kaksha 3 samma vidyarthiharu karib 55 jana vidyarthiharu adhyayanrat chhan aaja hami uhaharulai yo bishesh gari stationery samagri vitaran garna gairakheka chhau tali bajao hai tali hai sabai धेरै धन्यवाद विशेष गरेर म धन्यवाद दिन चाहन्छु महिमा प्रशंसा चर्च अनि क्यानाडाका अनि पास्टर पाउल गोले तामाङ ज्यूलाई साथै त्यसै मण्डलीका अनि जुन सामुएल ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ चाहिँ अनि विगत केही वर्षदेखि चाहिँ यहाँ यो ठाउँमा डाँडा काँडा पहाडका या जुन चाहिँ चिबाङ बस्तीका बाबु नानीहरूको विषयमा अनि सेवा गर्ने क्रममा आज हाम्रो जुन चाहिँ कुमार विश्वज्यूद्वारा चाहिँ हाम्रो विषयमा फेरि पनि तपाईँहरूको जति पनि जुन हजुरहरूले पठाउनु भएको जुन आशिषहरू यहाँ वितरण गर्नलाई अनि सफल भयो तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने यहाँको धेरै नाजुक भएको कारणले गर्दाखेरि अनि यहाँ चाहिँ धेरै समस्या एउटा चाहिँ ठाउँ भएको कारणले गर्दाखेरि यहाँको बाबु नानीहरूले कापी कलमहरू पाइराखेको थिएन तपाईँहरू अब फोटो मार्फत पनि हेर्न सक्नुहुन्छ एउटा एउटा पिस कपीमा चाहिँ छुटाएर चाहिँ लेखिराखेको कुराहरू थियो अनि त्यो बाजु पनि उहाँले चाहिँ स्कुललाई चाहिँ निरन्तर दिइराखेको कुराहरू थियो अनि धेरै धेरै हृदय थियो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जुन चाहिँ वितरण गर्ने अवसर तपाईँहरू दिनुभयो अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु कि अब यो दिनहरूमा पनि
anta wale ti kura rusam di mela ane wuri di dekini agi kura rusam di rakni kura rusam. Ra sate ada bisnis kari yu cepang sumudai ke bari ngapata wani sno kosto kalku zati yu kama basen ngaru income sort ki yu wali kosai wener ku jiwan di apan dengi jiwan di apan chal chal. Ma bisnis ta fe jo abdi da chai. Kiranya ya sih bisnis sebang bos di sini bisnis itu ya sih ani paham paham sih udah lecik kore phadera ani paham sih anjung paham apa aja gita bakur itu ada tour luar kan ada sih wala sih pola sih itu guzara ada gunung itu tapi jungle katero sih wala sih itu thama sih ada kisah juga nih ini ya sih kayak income mana kok dan sih udah na ay ani kota kota mau ke orang dikit tapi ini sama ini dia wani paham ini kuda aru oleh kami dikit sih sebelum bawa orang sih kali ini sih ani gua orang kota kuda aru ujar त्यो भित्र गए भने अनि त्यो ठाउँमा बिजर पगार खानेलाई कति कुराहरु सामान राख्छ पनि हुँदैन किनभने मैले एक ठाउँमा चाहिँ अनि गएको थिएँ म उदाहरणले जोन चाहिँ अनि उहाँ खुसी हुनुभयो अनि उहाँले भन्नुभयो कि अब ढोक खुवा भने पिरो छैन अनि भात खुवा भने चामलै छैन अनि त्यतिखेर पनि मलाई सारै नाजु लाग्यो अनि त्यतिखेर मैले अनि त्यो चामलहरु अनि नुनहरु चाहिँ अनि त्यो वितरण गर्ने अवसर पाए अनि त्यति मात्र नभएर यहाँको नानीहरु पनि बिजर सारै गाह्रो अवस्थामा अनि चाहिँ स्कुल आइराखेको कुराहरु छ अनि कहिले अब बिजर खाना नपाई नपाए पनि स्कुललाई चाहिँ नछोडेको कुराहरु छ अनि जुन चाहिँ तपाईँहरूले चाहिँ अनि जुन सहयोग गर्नुभएको ले अहिले चाहिँ धेरै खुसी हुनुहुन्छ बाबु नानीहरूको विषयमा पनि उत्साह छ उमङ्ग छ अनि त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै अनि धन्यवाद दिन चाहन्छु सहयोग अझै अपेक्षा गरिराख्नु भएको छ यहाँको समुदायले चेपान बालबालिकाहरूले स्कुलका बालबालिकाहरूले यहाँको बालबालिकाहरूले चाहिँ अब विशेष गरेर उच्च शिक्षाको नै भन्न चाहन्छु अनि किनभने अब शिक्षालाई चाहिँ अगाडि बढाउनुको क्रममा नै विभिन्न कुराहरू चाहिन्छ अनि कापी कलमहरूदेखि लिएर ड्रेसहरूदेखि लिएर अनि जुत्ता चप्पल त उनीहरूलाई भए पनि ठिकै छ नभए पनि ठिकै छ त्यति उठ्दा पर्दैन बिजेर खाली खुट्टा नै हिँड्ने क्रममा चाहिँ उनीहरूको चाहिँ पास भइसकेको कुराहरू जस्तो लाग्छ मलाई देख्छ अनि कुनै पनि भावना नानीहरूको खुट्टामा अहिले पनि जुत्ता चप्पल छैन र पनि उनीहरूले एउटा चाहिँ आफ्नो शरीर ढाक्नको लागि चाहिँ अब स्कुलको चाहिँ एउटा परिचय दिनको लागि पनि एउटा ड्रेसको चाहिँ अति आवश्यकता कुराहरू चाहिँ देखिन्छ यो अहिले हामीले जति पनि बाबु नानीहरूको बिचमा ड्रेस देखिराखेको छ हाम्रो यही मण्डलीको एकजना भाइले चाहिँ आफ्नो चाहिँ साउदी अरबबाट चाहिँ आफ्नो कमाइबाट चाहिँ केही रकम पठाएर चाहिँ त्यो किनेर लगाइदिएको कुराहरू छ भन्नाले कतिजना बाबु नानीहरूको अहिले पनि झोला छैन झोला बेकार नै बिचरा कापीहरू किताबहरू चाहिँ बोकेर हिँडिराखेको कुराहरू छ त्यसो भए अहिले उहाँहरूको आवश्यकता जुत्ता चप्पल जो स्कुल युनिफर्म हजुर झोला झोला आवश्यकता छ अति आवश्यकता कुराहरू यदि कसैले यो अन्तर्वार्ता हेरेर सहयोग गर्न चाहनुभयो भने देश विदेशबाट होइन हरूले सहयोग गर्न सक्नुहुन्छ हजुर सहयोग गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ हामीहरूलाई हृदयले नै सहयोग गर्न सक्नुहुन्छ उहाँहरूको परिवारको आमा बुवाको आर्थिक इन्कम सोर्स चाहिँ के हो यहाँ चाहिँ स्कुलमा अहिले त्यो चाहिँ म फेरि पनि जोड्न थालेँ इन्कम सोर्स भनेको उहाँहरूको अब पानी बर्सात भयो भने मकै लगाउने कुराहरू हो अहिले बर्सात नभएको यो वर्ष बर्सात नभएको कारणले त मकै लगाएको छैन सबै खेतहरू भाँचै छन् र त्यसबाट आएको अब के उसले चाहिँ त्यो छ महिना धेरैमा अनि त्यो कुराहरू छ र इन्कम सो भनेको नि यहाँ चाहिँ अब अनि कतिले चाहिँ बाख्रा पाल्नु भएको छ भने कतिले चाहिँ आफ्नै नम्याक गरेर पनि अब तल बजार पुग्नलाई अनि हामीले बाटोमा देख्यौँ दुई घन्टा जति लाग्छ दुई घन्टा तिन घन्टा लागेर अनि कोही त्यही कामहरू गर्ने एकअर्कामा नम्याक गर्ने त्यहीबाट चाहिँ आएको आम्दानीबाट चाहिँ अनि चामल लिएर आएर चाहिँ परिवार चाहिँ गुजार्नु गरेको कुराहरू छ भनेको आर्थिक स्रोत चाहिँ परिवारको इन्कम रिसोर्स भनेको एकदम शून्य हो शून्य नै हो केही अनि जङ्गलमा गएर काँडै भएको होइन कन्दमूल त्यही खाने होइन उहाँहरू होइन त्यो भएर अबदेखि यता फागुन चैततिर चाहिँ धेरै समस्या छ फागुन चैत वैशाख जेठसम्म चाहिँ अब यहाँ चाहिँ त्यही प्रायः त्यही नै युज गरेको देखिन्छ कति ठाउँ हुन्छ धन्यवाद यहाँले हुन्छ विशेष गरी चेपाङ समुदायको बारेमा बालबालिकाहरूको पनि आफ्ना केही विचारहरू आफ्नो केही बनाएर राखिदिनु भयो हुन्छ हजुरलाई पनि धन्यवाद नमस्कार म सुषमा राणा मगर मेरो एससिबी राष्ट्रिय आधारभूत विद्यालयको शिक्षिका शिक्षिका म सर्वप्रथम त क्यानाडाका महिमा प्रशंसा चर्चलाई धन्यवाद दिन चाहन्छु यस मिठो लाग्यो चिया मिठो छ नेपाली बोल्छ हो त अनि ताली बजाऊ है ताली है सबै कलासमा जाऊ तिमी कलासमा सफा गरेर
नमस्कार नमस्कार Thank you.
देश राष्ट्रीय आधारभूत विद्यालय लेतंकी चितवन जिल्लाकै कालिक नगरपालिका वडा 10 मा जुन पर्छ यहाँ चेपाङ सबै चेपाङ बालबालिकाहरू अध्ययनरत छन् र यहाँ चाहिँ 57 जना विद्यार्थीहरू अध्ययनरत छन् र यो जुन विकट कक्षा उन्नति देखि कति सम्म कक्षा 1 देखि 3 सम्म हुन्छ करिब 57 विद्यार्थीहरू छन् 57 विद्यार्थीहरू छन् चेपाङ समुदायबाट चेपाङ समुदायबाट विशेष गरी आज हामीले काठमाडौँदेखि चितवनमा आएका हौँ हैन तपाईहरुको स्कूलका विद्यार्थीहरुलाई कन्भेन्ट गरेर सहायता बहादुर गुरुले हामीलाई थाहा दिनु भइसके पछाडि हामी यहाँ आइपुगेका छौँ हैन क्यानाडाको महिमा प्रशंसा नेपाली चर्च क्यानाडाबाट पास्टर पावल गोले तामाङ र उहाँका अर्का सहकर्मी हुनुहुन्छ सामेल तामाङ उहाँहरूको सहयोगार्थ हामी आइपुगेका छौँ विशेष गरी सामग्री र केही खानेकुरा बालबालिकाहरूलाई लिएर आइपुग्यौँ विशेष गरी उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ क्यानाडा रहेको महिमा प्रशंसा नेपाली चर्च क्यानाडा पास्टर पावल गोले तामाङ र केही सामेल तामाङजीलाई के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरू पनि नेपाली हुनुहुन्छ म उहाँहरूलाई यस जुन विद्यालयलाई र विपन्न बालबालिकाहरूलाई जुन खालको स्टेसनरी जुन सहयोग गर्नुभएको छ र उहाँहरूलाई म हृदयदेखि नै र मेरो व्यक्तिगत तर्फबाट र यो जुन विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र जुन 25,000 रुपियाँ महिमा प्रशंसा नेपाली क्यानाडा र पास्टर पावल गोले तामाङ र सामेल तामाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्न चाहन्छु जुन स्टेसनरी सामग्री आज हामीले चितवनको टाढीबाट यहाँ ल्याइपुर्याउँ होइन हामी पनि आयौँ अरूकै साथीहरू पनि आउनु भएको छ अनि तपाईँ स्कुलको प्रधानाध्यापक हुनुहुन्छ अथवा प्रिन्सिपल हुनुहुन्छ यो सामग्री स्टेसनरी सामग्री उहाँहरूलाई आवश्यकता थियो उहाँहरूलाई एकदमै आवश्यकता हो सर र किनभने यहाँका जुन गरिब भएकै विपन्न भएकै कारणले गर्दा उहाँहरूले स्टेसनरी किन्न नसक्ने र उहाँहरूले नल्याउने पनि हो विद्यार्थीहरूले र मैले योभन्दा अगाडि पनि जुन पास्टर हर्कबहादुर गुरुङ मार्फतै जुन स्टेसनरी सामान वितरण गर्नुभएको थियो योभन्दा अगाडि पनि र मैले यहाँ जुन खालको आवश्यकता हो सर यो स्टेसनरी सामान भनिसकेपछि उहाँले ल्याउनु भएको थियो यहाँ एकदमै आवश्यकता हो सर मैले 55-57 विद्यार्थीहरू हुनुहुन्छ शिशु कक्षादेखि कक्षा 3 होइन अनि उहाँहरूको निम्ति अहिले यो स्टेसनरी सामग्री निकै आवश्यकता थियो किन उहाँहरूको विद्यार्थीहरूको अलिक पारिवारिक अवस्था बताइदिनुहोस् न तपाईँहरूसँग त स्कुलमा पक्कै पनि प्रत्येक विद्यार्थीहरूको डाटा छ उहाँहरूको प्रोफाइल यहाँ सङ्कलन गरिराख्नु भएको छ होला होइन उहाँहरूको आर्थिक अवस्था उहाँहरूको सामाजिक अवस्था होइन कस्तो छ भनेर यहाँहरूलाई पक्कै पनि जानकारी छ अनि चेपाङ बस्ती राज्यको दृष्टिकोणमा विकासको दृष्टिकोणमा निकै पछाडि परेको तर विभिन्न एनजिओ आइएनजिओहरूले चेपाङ केन्द्रित गरेर राष्ट्रिय ढुकुटी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाबाट पनि यहाँ केन्द्रित चेपाङहरूको बस्तीलाई चेपाङ बस्तीलाई केन्द्रित भनेर थुप्रै खालका शैक्षिक परियोजना सामाजिक गैरसरकारी सामाजिक संस्थाहरूले काम गरिराखेका छन् सरकार स्वयंले काम गरिराखेका छन् हजुर यस्तो खालको के अरे विकासको काम त यहाँ नभएको होइन तैपनि अहिले स्कुल विद्यार्थीको अवस्था हामी हेर्यौँ स्कुलमा गएर कक्षाबाट मात्र देख्यौँ कति नाजुक अवस्था रहेछ त्यो बताइदिनुहोस् न विद्यार्थीहरूको अवस्था चाहिँ कस्तो छ उहाँहरूको आर्थिक अवस्था पारिवारिक अवस्था विद्यार्थीहरूको अवस्था यहाँका जुन 44 घरधुरी छन् सबै किसान र यहाँका जुन अवस्था भन्ने हो भने जुन 6 महिना पनि खान नपुग्ने अवस्था छ सर र जुन जग्गाको हिसाबले वर्षे बाली मात्रै हुने र उनीहरू त्यही कृषिमै मात्रै निर्भर भएको कारणले गर्दा त्यो अवस्था नाजुक अवस्था र अब गर पनि शिक्षाको कमी भएको कारणले गर्दा पनि जुन पटक पटक किसिमको भेलाहरू गरेर त्यो गर्दा पनि उनीहरू पनि चेतना नभएको चाहिँ जिम्बाबु तामाङजी यो विद्यालयको भौतिक अवस्थाको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न भौतिक अवस्थामा भन्नुपर्दा यो विद्यालय जुन स्थापना हुनको लागि 58 सालमा स्थापना भएको छ सरकारी स्थापना हुँदाखेरि जुन माओवादीहरू चाहिँ बस्नको लागि भनेर जुन खालको यहाँ बसेको थियो उनीहरूको सुरक्षाको लागि भनेर त्यसपछि गाउँलेहरूलाई नै यो बनाउनु पर्छ यहाँ स्कुल चाहिँ स्थापना गर्नुपर्छ उनीहरूलाई पनि एउटा बस्नको लागि सुरक्षा
र विद्यालय भने भने केही पनि हुँदैन र सुरक्षा हुन्छ भन्ने हेतुले जुन यहाँका अभिभावकहरू जुन हाम्रो 10 नम्बरै अहिले साबिक 2 र अहिले कालिका नगरपालिका 10 कै जुन अभिभावकहरू सबै जना भएर जुन खालको बनाएको थियो माथि र यो धेरै अवस्था नाजुक अवस्था म चाहिँ 76 साल भदौको 1918 गते यहाँ नियुक्ति भयो र यस जुन विद्यालयलाई पहिला पटक पटक रूपमा सरकारी स्तरमा पनि यो जुन ज्ञानीमय पूर्व प्र ज्ञानीमय बुलाकोटीले पनि भन्नुभएको थियो त्यहाँ आवश्यकता छैन भनेर भन्नुभयो र त्यहाँबाट यो जुन भूकम्पले नै तहस नहस पारेको अवस्था र म आइसकेपछि पनि मैले यो जुन विद्यालयमा यस्तो छ हाम्रो भौतिक अवस्था ज्यादै नाजुक छ जुन भत्किएको अवस्था भूकम्पकै कारणले गर्दा भत्किएको अवस्था छ र जुन भएर पटक पटक माग गर्दा पनि त्यस्तो खालको सरकारी तवरबाट सुनवाई नभएको अवस्थाहरू छ अनि यो जसरी अहिले क्यानाडाको चर्चबाट महिमा प्रशंसा नेपाली चर्च क्यानाडाबाट अन्त त्यहाँबाट पासी पावल गोले र सामुएल तामाङ हुनुहुन्छ उहाँहरू एउटै चर्चबाट हुनुहुन्छ उहाँहरूले तपाईँहरूको यो विद्यालयका विद्यार्थीहरूप्रति जसरी एउटा सहयोगको हात अटोमेटिक खोल्नुभयो तपाईँ एउटा प्रिन्सिपलको हैसियत उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आगामी दिनमा पनि यस्तै खालको सहयोग गर्नुपर्छ अथवा आवश्यकता छ के भन्न चाहनुहुन्छ एकदमै सर अब मैले जुन सरकारी तवरबाट तर मैले माग्ने कुराहरू जुन माग गर्ने कुराहरू गरेँ जुन सहयोग त अहिलेसम्म पनि भएको छैन जुन सरकारी तवरबाट पनि जुन कम्पाउन्डको लागि मैले माग गरेको थिएँ त्यो जुन यो विद्यालयको जुन खेल मैदानको लागि एकदमै भिरालो थियो त्यसको लागि एउटा निबटर सामुदायिक मलाई जुन खालको मैले सहयोग मागेको थिएँ उहाँले दिन्छु भनेको थियो मैले तत्कालै जुन दिन्छु भनेर माइनर त्यहाँ निर्णय गरिसकेपछि म आफैले जुन खेल मैदानलाई चाहिँ डोजर ल्याएर खारेँ त्यसपछि त्यो पनि उपलब्ध नभएको जुन सामुदायिकले नि अहिलेसम्म नदिएको अवस्था र त्यो खालको छ भने अब र कम्पाउन्ड भयो जुन अहिले त यो विद्यालय नै अब सरहरूले जुन किसिमको वास्तविक रूपमा हेर्नुभएको छ जुन मर्मत गर्नुपर्ने अब सहयोग गरिदिए अब त्यो भयो मगरसम्मको निम्ति पनि सहयोग अपिल गर्न चाहनुहुन्छ त्यही भएर यो जुन विद्यालय पनि भौतिक अवस्थामा पनि नाजुक भएको कारणले गर्दा हामी सरकारलाई पटक पटक रूपमा माग गर्दा अपिल गर्दा पनि जुन सहयोग नगरेको जुन यो महिमा प्रशंसा चर्चले जुन विद्यार्थीहरूको लागि स्टेसनरी जुन बाँड्नुभएको छ र खानेकुराहरू पनि बाँड्नुभएको छ र यो जुन महिमा प्रशंसा चर्चले जुन विद्यालयको जुन वास्तविक रूपमा हेरेर जुन मर्मत सम्भारदेखि लिएर धेरै कुराहरूमा सहयोग गर्यो भने सायद अहिले त्यसो भए तत्काल तपाईँहरूको यो स्कुल कम्पाउन्ड बनाउनु पर्ने भन्नुभयो होइन कति जति रकम लाग्छ होला त्यसो भए यदि उहाँहरूले अथवा कसरी सहयोग गर्न चाहनुभयो जसले यो अन्तर्वार्ता हेरिराख्नु भएको छ तपाईँको होइन सहयोग गर्न चाहनुभयो भने कति रकम जति लाग्ला 4 लाख जति लाग्छ होला 4 लाख जति लाग्छ एस्टिमेट गरिसक्नु भएको छ तपाईँले अन्दाज गर्नुभएको छ अनि यो अझ बालबालिकाहरूको अवस्थाको बारेमा के बताइदिनुहोस् न उहाँहरू कस्तो अवस्थाको हुनुहुन्छ उहाँहरूको परिवारमा को हुनुहुन्छ अन्त उहाँहरूको आर्थिक इन्कम स्रोत के हो बालबच्चाहरूको प्रायः सबै चेपाङ बस्तीबाट हुनुहुन्छ चेपाङ समुदायबाट हुनुहुन्छ यहाँका जुन पारिवारिक अवस्था जुन एकदमै नाजुक जुन खालको यो स्टेसनरी सामानहरू पनि पटक पटक जुन नल्याउने नै हो उनीहरूले उहाँहरू किन्न सक्नुहुन्न किन्न सक्नुहुन्न ल्याउनु नगएर यहाँ जुन खालको वितरण गऱ्यो दिइसकेपछि पनि त्यसपछि स्कुलले नै दिन्छ विद्यालयले नै दिन्छ भन्ने खालको उनीहरूमा चाहिँ त्यो धान त्यसपछि यहाँ मैले जुन सरकारले दिने कुरामा यो छात्रवृत्ति भनेर त्यो 400 रुपियाँ दिनेमा पनि मैले त्यो रकमै वितरण गरेँ र अहिले पनि पहिला जुन हर्कबहादुर पास्टरकै नेतृत्वमा धनबहादुर गुरुङले जुन खालको मैले यहाँ ड्रेसको पनि सर व्यवस्था गरिदिएदेखि कस्तो हुन्थ्यो भनेर जुन खालको मैले माग राखेको थियो उहाँले भन्नुपर्छ भने चाहिँ धनबहादुर गुरुङ मार्फत यो जुन विद्यालयलाई जुन कपडा विद्यार्थीहरू खान मात्रै वितरण गरेको थियो र मैले यहाँ जुन त्यो सिलाइ ज्याला चाहिँ मैले धेरै मिहिनेत धेरै सबैजना स्टाफहरूको र अभिभावकहरूको प्रयासमा र मागेँ त्यो जुन त्यो रकम चाहिँ र अहिले पनि जुन ड्रेस लगाउँदैन
त्यो ड्रेसको जुन व्यवस्था अब छात्रवृत्तिको जुन रकमले त्यो 400 ले त्यो ड्रेस किन्नमा सकिन्छ त्यसपछि मैले यहाँ जुन अभिभावकहरूसित ल तपाईहरूले सिलाइ ज्यालाको लागि चाहिँ तपाईले दिनु पर्यो भनेर जुन जुन खालको मैले अपील गर्दा फेरि उहाँहरूसित नगएरौ कि अब चाहिँ खन्न कतेर हो त्यो अब उनीहरूको अवस्था नै नाजुक भएको कारणले जस्तो लाग्छ मलाई पनि अब त्यतिकै भइरहेछ सर त्यो जुन सरकारले दिएको पैसा म अब किनेर त एकै दिनमा ल्याउन सक्नुभयो र त्यो जुन त्यतिकै बस्छ फेरि पहिला सुरुमा पहिलाको अवस्था जस्तो हुन्छ भनेर चाहिँ पहिला माग्ने भनेको कसैले पनि अहिलेसम्म दिएको अवस्था छैन सर उपचारको युनिफर्मको लागि पनि के तपाईँले अपिल गर्न खोज्नु भयो त्यो छात्रवृत्तिको जुन रकमले मैले जुन ड्रेस मात्रै ल्याउँदाखेरि जुन त्यो सिलाइ ज्याला चाहिँ नभएको कारणले गर्दा नकिनिरहेको अवस्था र यहाँ जुन अध्यक्षजी पनि हुनुहुन्छ उहाँ हामी माइनेटले नै व्यवस्थापन समितिको अध्यक्ष हजुर पर्दा थियो स्कुल चाहिँ शिशु कक्षादेखि तिन कक्षासम्म कतिजना शिक्षक शिक्षिकाहरू हुनुहुन्छ शिक्षक हामी चारजना जुन राष्ट्रहरूको आशा मण्डली चर्चबाट एउटा शिक्षक निर्देशकमा राख्नुभएको कविराज पर्दाजी त्यसपछि एकजना सफा र तपाईँको त सरकारी नियुक्ति होइन तिनजनाको चाहिँ सरकारी नियुक्ति हो एकजना सफा हो सहयोगी कार्यकर्ता शिशु पढाउने होइन हामी दुईजना चाहिँ दरबन्दीको भयो म चाहिँ थाहै हो उहाँ चाहिँ र आफ्नो हुन्छ एकजना तर यो सरकार मार्फत पनि त यो स्कुलको निम्ति यो भौतिक संरचनाको निम्ति जुन अघि यहाँले भन्नुभयो भौतिक संरचना बनाउनु पर्ने छ अनि अरू केही आवश्यकताहरू छन् भनेर स्थानीय सरकारले केही सहयोग गर्दैन स्थानीय सरकारको दायित्व हो नि त तपाईँ जस्तो यो विगत ठाउँमा स्थापित यो स्कुल होइन कहिले पनि 60 विद्यार्थीहरू हुनुहुन्छ कि 4-5 तपाईँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ स्थानीय सरकारले कस्तो खालको सहयोग गरिरहेको छ स्थानीय सरकारको तपाईँहरूको त स्यालेरी मात्रै दिनु त भक्कै पनि हुनुहोला अरू पनि केही सहयोग गर्नुपर्छ होला मलाई जुन खालको जुन मिडियामा मार्फत हेरिरहने काम गर्नलाई म के भन्न चाहन्छु भने जुन खालको सहयोग मैले मागेको थियो जुन स्थानीय सरकार जुन कालिका नगरपालिकामा पनि जुन खालको मैले सहयोग शिक्षा शाखामा पनि भनेको हो र हाम्रो स्कुलमा सर जुन भूकम्पले गर्दा 72 सालको भूकम्पले गर्दा तहस नहस पारेको छ जुन अवस्था नाजुक छ यो जुन बनाउनु पऱ्यो भनेर मैले माग गरेकै हो जुन तारबारको लागि भनेको हो उहाँलाई शिक्षा शाखाले के भन्नुभयो भने होइन ओडामा माग्नुहोस् ओडामा ओडाले दिन्छ त्यो कुरा त भनेर ओडालाई ओडा मार्फत के भन्छ भने होइन ओडाले त शिक्षा शाखामा माग्ने हो ओडामा ओडाले त त्यो स्वास्थ्य र शिक्षामा चाहिँ बजेटै छुट्याउनु हुँदैन भन्ने कुनै खालको चाहिँ कुरा ओडाले गर्छ भने उहाँ चाहिँ शिक्षा शाखाले मैले स्वयं यहाँको दिलबहादुर गुरुङलाई पनि तपाईँहरू चाहिँ शिक्षा शाखालाई माग्नुहोस् भनेर भन्छ ओडाले चाहिँ शिक्षा शाखामा गयो भने ओडालाई माग्नु म के कुरा बुझेर नि त भनेर भन्दाखेरि अब कुरो त्यस्तै हो भन्छ अब त्यो खासै ठेट कुरा केही आएन सर त्यस्तो त्यो माग गरेकै हो सर त्यो चाहिँ